दर्शकवृन्द नमस्कार। PNB.com को श्रृङ्खलामा हामीसँग कृष्णप्रसाद शर्माजी हाम्रो साथ हुनुहुन्छ। सर यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। जय जननी जय मातृभूमि। यो त दुर्गा प्रसादको आन्दोलन त सेलायो जस्तो देखियो त। के छ भन्दाखेरि अब दुर्गा प्रसाईजीले लिएको एजेन्डा चाहिँ अब नराम्रो चाहिँ होइन, तथापि के भइदियो भन्दाखेरि व्यवस्थापनका कुराहरू, अब चाहिँ नीति निर्देशनका कुराहरू, सल्लाह सरसल्लाहका कुराहरू होइन, अब सबै चाहिँ नि अभियन्ता र सबै राष्ट्रवादी शक्तिहरूको समन्वयका कुराहरूमा अलिकति अभाव पनि देखियो होइन। अब यसमा के भइदियो भन्दाखेरि अब मूलतः चाहिँ नि यो मुद्दा चाहिँ के भन्दा व्यवस्था परिवर्तन गर्छु भन्ने जोग होइन, हेर्नुहोस् है। किनभने आज चाहिँ 34 वर्षसम्म जसले यो व्यवस्थालाई आफ्नै चाहिँ के भन्दाखेरि माई खाने भाँडो बनाएका छन् होइन, यी व्यवस्थाको र यी संविधानको आडमा रहेर यिनीहरूले चाहिँ के भन्दाखेरि देश दुनियाँलाई चाहिँ किन बर्बाद पारेको अवस्था त विद्यमान छ। हेर्नुहोस्, कतिको नाम लिने, नाम लिएर अर्थ पनि छैन। उनी कुरालाई 10 चोटि चाहिँ पुनरावृत्ति गर्नु औचित्य हुँदैन। तर वास्तवमा चाहिँ यो अभियानले चाहिँ यहाँको नेतृत्व, सरकार र पार्टीका उच्च शीर्षस्थ नेतृत्वहरूलाई एउटा सन्देश चाहिँ पक्कै दिएको हो। तपाईँको चाहिँ शासन व्यवस्था पद्धति प्रणालीबाट चाहिँ हामी सन्तुष्टि छैनौँ, देशमा चाहिँ विकास भएन, उन्नति भएन, युवा स्वरोजगार भएन, जनताले एउटा चाहिँ सर्वाङ्गीण अधिकार पाउन सकेन, कर्तव्य दायित्व बोधबाट वञ्चित भए। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू सच्चिनुपर्छ, सच्चिएर चाहिँ देशलाई बनाउनुपर्छ भन्ने एउटा दरो सन्देश चाहिँ प्राप्त भएको अवस्था हो। अब कमजोर हुनुको अवस्थामा के छ भन्दा यसमा दुई चारवटा कुराहरू छन्। हेर्नुहोस्, यसमा के छ, मूलतः चाहिँ यहाँ मान्छेहरूले बुझेको छैन। नारा के लाउँछ भन्दा राजतन्त्र जिन्दाबाद भन्छ। हेर्नुहोस्, राजतन्त्र प्रजातन्त्र लोकतन्त्र भनेका कुरा, लोकतन्त्र गणतन्त्र प्रजातन्त्र जनतन्त्र भनेको जनताले चाहिँ गरेको शासन प्रणालीलाई प्रत्याभूति गर्छ। जनताले चुनेका छानेका प्रतिनिधिहरूले राज्य भनौँ सदनमा गएर नीति निर्माण गरेर देशको चाहिँ के भन्दा सर्वाङ्गीण विकासको लागि चाहिँ बार्ग चित्र खाका कोरेर अगाडि बढ्ने र चाहिँ ती चाहिँ चुनिएका चाहिँ अभिभावक जनताका प्रत्यक्ष चाहिँ के भन्दा गार्जेन भएर होइन, जनता नै चाहिँ के भन्छ जनार्दन भन्ने हिसाबले चाहिँ अगाडि बढ्ने पद्धतिको विकासलाई प्रजातन्त्रका कुराहरू आए। अब अहिले चाहिँ के देखियो भन्दाखेरि अब यो नारा पनि चाहिँ कस्तो भन्दा मान्छेहरूले राजतन्त्र जिन्दाबाद भन्छ। राजालाई राजगद्दी चाहिएको होइन, वास्तवमा मुलुकलाई हजारौँ राजाहरूलाई पालेर देशलाई चाहिँ के भन्दा खोक्लो होइन बनाउनु भन्दा एउटा राजा सम्मानित इतिहास बोकेको राजकुललाई सम्मान गरेर जनताको छोराले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको रूपमा निर्वाचित भएर देशको शासनको बागडोर चलाउने पद्धतिको विकासको लागि र जनतामा आएका चाहिँ ऋणदेखि लिएर ब्याङ्कदेखि लिएर वित्तीय चाहिँ अब भनौँ यो वित्तीय परिस्थितिलाई चाहिँ सम्बोधन र समाधान गर्ने हिसाब किताबमा चाहिँ गएको अवस्था हो। अब अहिले के भइदियो भन्दा राजतन्त्र भन्दा बित्तिकै राजाको प्रत्यक्ष शासन हुन्छ। हेर्नुहोस्, हाम्रो भनाइ के थियो भन्दा राजा सहितको प्रजातन्त्र, राजालाई सम्मानित राखेर त्यो गौरवान्वित संस्थालाई चाहिँ सम्मान र इज्जत प्रतिष्ठा सहित अहिलेको राष्ट्रपतिको मतलब ठाउँमा राखेर यो देशमा नागरिकले राज्य सञ्चालन गर्ने पद्धतिलाई परिष्कृत मर्यादित र जनमुखी र जनअनुमोदित हुनुपर्छ भन्ने यो मान्यता पनि हो। यदि सरकारले चाह्यो भने के त भन्दा जस्तैको चाहिँ के भन्दा राज संस्थाको आवश्यकता छ कि छैन, राजाको आवश्यकता छ कि छैन, धर्मनिरपेक्ष सापेक्ष के चाहिन्छ, सङ्घीयताको आवश्यकता छ कि छैन, अथवा व्यवस्थाकै आवश्यकता छ कि छैन भन्ने कुरामा चाहिँ के भन्दा जनअनुमोदित विषयमा जानुपर्ने थियो, त राज्य जान सक्दैन। तसर्थ अहिले के भन्दा गठबन्धनमा कहिले 10वटा चाहिँ गठबन्धन भएर सत्ता चलाए, कहिले 5वटाले चलाइरहेका छन्। त्यसले गर्दा दुर्गा प्रसाईको चाहिँ अभियान आफैमा नराम्रो होइन, तर त्यसमा के भइदियो भन्दाखेरि मूल एजेन्डाको रूपमा चाहिँ राजाको सम्बोधन होइन, राजाको सम्बोधन र चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यूको चाहिँ नि प्रत्यक्ष तपाईँको चाहिँ के भन्दाखेरि सहभागिता नहुनु एउटा कमजोरी रह्यो। दोस्रो कमजोरी के भन्दा नेपालमा हामीले चाहिँ नि के भन्दा जतिसुकै चाहिँ नि भनौँ विभिन्न जिल्लाहरूबाट बसमा मान्छेलाई चाहिँ ल्याएर त मान्छे कति दिनसम्म बस्ने, उनको व्यवस्थापन सम्पादन खानपिन स्वास्थ्य उपचार ओढ्ने उछाउने चिसोको टाइम होइन, त्यो व्यवस्थित चाहिँ व्यवस्थापनको पनि एउटा कमजोरी देखिन्छ। हेर्नुहोस्, अर्को कुरो चाहिँ के छ भन्नु त मूलतः चाहिँ एउटा देखिएको कुरा के भन्दाखेरि जबसम्म राजाले जनतालाई आह्वान नगरेसम्म होइन, यो चाहिँ माग परिस्थिति र चाहिँ यसले चाहिँ एउटा निकास दिन्छ जस्तो लाग्दैन। यसमा चाहिँ अब श्रीपाद महाराज देरा सरकार ज्ञानेन्द्र विक्रम शाहदेवज्यूबाट चाहिँ अब उहाँको पनि के छ भन्दाखेरि म अब कसैले ल्याएर दिएको म राजा बन्न चाहँदैन,
जनताले म त अब संयम गरेको बसिरहेको छु, नेपाली मन नेपाली भन सम्हाल नेपाल भन्ने खालको चाहिँ राष्ट्रिय उद्घोष आएको अवस्था पनि छ। राजालाई जतिको देशमा माया प्रेम र सम्मान कतैबाट भएको अवस्था पनि छैन। हामीले यो बारेमा चाहिँ दिव्य पीठ चाहिँ भनौँ कुनै शक्तिपीठसम्म पनि गएर कुरा बुझ्दाखेरि के छ भन्दाखेरि ज्ञानेन्द्रको राजगद्दी बस्ने निश्चित छ। हेर्नुहोस्, तर के भन्दा स्वयं चाहिँ के भन्दा जनताले दिएको राजा भएर बस्छु भन्ने खालको उहाँको पनि एउटा पारदर्शी चाहिँ भनौँ अभिव्यक्तिहरू आएका पनि अवस्था छन्। राजालाई चाहिँ अब भक्तपुरमा देख्नुभयो, विभिन्न ठाउँमा अभिनन्दन गरेर राजाको खाँचो महसुस भएको देखेका छन्। अर्को महत्त्वपूर्ण पक्ष के छ भन्दाखेरि युवराज सर, जबसम्म उपत्यकामा रहेका गुठियारहरू नेवार समुदायहरू सबैले चाहिँ के भन्दा आफ्नो संस्कृति मौलिकता जात्रा यावत कुरालाई राजाको नै आवश्यकता भोटो जात्रा सेतो मछुनाथ जात्रा यावतमा चाहिँ राजाको नै भूमिका रहेको कुमारीको चाहिँ भनौँ पूजा सम्बन्धमा अहिले चाहिँ भनौँ नेवारहरूबाट चाहिँ जबसम्म चाहिँ के भन्दा भनौँ अन्तरात्मादेखि समीक्षागत चाहिँ उपस्थिति र समर्थन हुँदैन तबसम्म चाहिँ के भन्दा किञ्चित रूपमा चाहिँ अहिले चाहेको परिस्थितिको चाहिँ तत्काल चाहिँ भनौँ सम्बोधन हुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, अब राप्रपा र दुर्गाप्रसाद बिच पनि कतै अलिकति पानी बाराबार पो छ कि जस्तो पो देखियो। हुन त ज्ञानेन्द्र साई पुग्नुभयो त्यो आन्दोलनमै होइन, तर लिङ्गदेनले हिजो झापामा गरेको बाइक र्याली र अभिनन्दन कार्यक्रममा हजारौँको भिड देखियो। अब कतिपय त लाखौँ भने, तर हजारौँ युवाहरू तपाईँको ड्रोनबाट खिचेको फुटेजमा पनि देखिन्थ्यो होइन। ती युवाहरूले दुर्गाप्रसादलाई साथ दिएको भए अथवा लिङ्गदेनले दुर्गाप्रसादलाई साथ दिएको भए व्यवस्था परिवर्तन गर्न के गाह्रो थियो र? उहाँहरू व्यवस्था परिवर्तन गर्नै चाहनुहुन्न कि के हो सर? वास्तवमा लिङ्गदेनज्यूलाई मैले भनौँ न त 40% मैले उहाँलाई सहयोग गरेँ। हेर्नुहोस्, मैले चाहिँ नि त्यो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ नि बारा पर्सा सर्लाही विभिन्न जिल्लामा अधिराज 25वटा जिल्लामा घुमेर देशको प्रधानमन्त्री चाहिँ लिङ्गदेन हुनुपर्छ भनेर हामीले चाहिँ वकालत पनि गऱ्यौँ। किनभने एउटा चाहिँ जनजातिको छोरा, एउटा चाहिँ धर्म संस्कृति परम्परा र विज्ञ व्यक्तित्व र नेतृत्व भएको हिसाबमा किताबमा उहाँलाई हामीले चाहिँ ज्यान दिएर सहयोग गरेको अवस्थामा पनि उहाँले चाहिँ के भन्दा त्यसको मूल्याङ्कन र चाहिँ नि उच्च मूल्याङ्कन लिन सक्नु भएन होइन। दोस्रो कुरो बिचमा के भइदियो भन्दा लिङ्गदेनजीले अब त्यो ब्याङ्क ठगेको होइन, यस्तो गरेको उस्तो गरेको भन्ने चाहिँ मिडियामा उहाँले चाहिँ त्यो कुराहरू पनि आइसकेपछि दुईवटाको के भन्दा कडा कन्ट्राडिक्सन डेभलप भयो कि। हेर्नुहोस् होइन, एउटा सहभागिता बन्न सकेन। यहाँ त के दियो भने राजा कसले ल्याउने, ज्ञानेन्द्र के अरे लिङ्गदेनले ल्याउने कि पर्साले ल्याउने भन्छ, त्यो एउटा टक्कर भयो। त्यसैमा आएर पनि अब पार्टीको चाहिँ एउटा मजबुत पार्टीको रूपमा रहेको चाहिँ एमालेको चाहिँ भ्राती सङ्गठनहरू पनि अब या त दुईटाको चाहिँ जुदाई बाछाको मिचाइको रूपमा पनि अस्ति देखिहाल्नु होइन, एउटा भिडन्त पनि भएको अवस्था भयो। त्यसले गर्दाखेरि चाहिँ के भन्दा अब दुईटाको असमझदारीको पराकाष्ठा पनि हो। राजा स्वयंले चाहिँ के भन्दाखेरि मलाई अब जनताले ल्याए म तयारै छु होइन, म चाहिँ अब कुनै प्रकारको चाहिँ गएर बस्न जनताले चाहेमा यो देश मेरो मुलुक मेरो हो, यो चाहिँ हो। यहाँ त युवासँग भइसकेको छ कि हेर्नु सपना दृष्टिमा अब राजा वीरेन्द्रले चाहिँ नि मेरो भाइ मेरो घर चाहिँ तहस नहस भयो, यो घरलाई चाहिँ बचाउनु पर्छ भन्ने खालको दैविक शक्तिबाट पनि कुराहरू उजागर भएका छन्। मतलब राजा स्वयंले चाहिँ मेरो घर बिग्रियो, राजाको त देश एउटा घरै हो नि अनि यो एउटा के भन्दा म अलिकति आध्यात्मिक विचारको भएको त्यो कुराहरू पनि आएको छ। त्यसले गर्दाखेरि राजाको चाहिँ अब उपस्थिति र चाहिँ कुनै स्पेसबाट राजालाई समाहित गरेनन्, राजालाई गाली गर्दै हिँड्नु नै यिनीहरूको चाहिँ के भन्दा अकर्मण्यताको परिस्थिति हो। वाक स्वतन्त्रताको नाममा जथाभावी चाहिँ असली शब्दहरू प्रयोग गर्न कसैलाई पनि मिल्दैन। अब यो आन्दोलन गर्नु, असहमति जाहेर गर्नु, विपरीत भनौँ तर्क दिनु अथवा सार्थक तर्क दिनु यो त संवैधानिक अधिकार हो। यही संविधानले दिएको अधिकारलाई पनि राज्यले चाहिँ उल्लङ्घन गरेको अवस्था छ। हेर्नुहोस्, किन भन्दाखेरि बाटोमा देखियो राष्ट्रिय झन्डा लिएर हिँडेको मान्छेलाई पक्राउ गर्ने, बाटोमा हिँडेको मान्छेलाई जथाभावी चाहिँ त्यो एउटा दमन भएको परिस्थिति हो। यो त राम्रो पक्ष होइन, किन जनताको सरकारको हो भने त्यो राणाकालीन मान्नु पर्दा भयो। त्यसैले यसमा चाहिँ अब प्रचण्डले चाहिँ सुझबुझका साथ काम लिनुपर्ने अवस्था पनि आउन सक्छ। हेर्नुहोस् होइन, त्यो हुनाले चाहिँ के त भन्दाखेरि अब जहाँसम्म चाहिँ नि राजेन्द्र लिङ्गदेनको चाहिँ के भन्दाखेरि मनसाएर यी दुईटाको चाहिँ कम्बाइनबाट गयो भने केही सार्थकता आउला, माग र सम्बोधन पुरा होलान्। होइन भने भाइ फुटे गवार लुटेको अवस्था देखियो। यहाँ त विगतमा पनि त अब राजावादी भन्दा राजाको बाधै हुँदैन भन्छु। राजाको त एउटा आस्था हो, सिद्धान्त हो, विचार हो। अब मैले भनिसकेको छु, हात्ती बिनाको हस्तिनापुर र बाँदर बिनाको वृन्दावन, मेरुदण्ड बिनाको शरीर र चाहिँ राजा बिनाको देश विलय हुन्छ भने त नीतिले पनि प्रश्न पारेको छ।
हामी त कसैको चाहिँ के भन्दा भजन कीर्तन गाउने होइन, हामी त विश्लेषक हो। अब ठिक छ, रवि लामेछानेलाई पनि हाम्रो समर्थन गरेकै हो, ज्ञानेन्द्र साईले समर्थन गरेकै हो, राजेन्द्र लिङ्गले पनि ज्यान फालेर हिँडेकै हो, अहिले पनि धर्म र संस्कृतिमा समर्थन गरेको हो दुर्गालाई, दुर्गालाई गरेको अवस्था हो। तर म त अभियानको न सदस्य छु न केही छु, म त केही पनि छैन। म त देशको लागि, मुलुकको लागि, राष्ट्रको लागि राम्रो गर्छ भने उसलाई सहयोग दिने, सार्थक एउटा विश्लेषण गर्ने, जनतामा सुसूचित गराउने हाम्रो एउटा नागरिक जवाबदायित्व र दायित्व अन्तर्गत हामीले चाहिँ यसलाई समर्थन गरेको अवस्था हो। देशमा धर्म पनि चाहियो, संस्कृति पनि चाहियो, इतिहास पनि चाहियो, पहिचान चाहियो। अब पहिचानै मेटिन लागिसकेपछि अब देशमा के भएका सत्ताधारीहरूले, उच्च नेतृत्वहरूले, प्रचण्डज्यू लगायतले यसलाई समीक्षा गरेर एउटा सहज रक्तपातपूर्ण नभइकन सहजी तरिकाले, संवैधानिक तरिकाले एउटा चाहिँ निकासमा पुग्नु बाहेक त विकल्प देखिन्न। किन भन्दा अस्ति चाहिँ बल्खुमा आएका लाखौँ जनताले त एउटा आक्रोश, यिनीहरू यो के भन्दा यिनीहरूले गरेको कर्म, भ्रष्टाचार, अन्याय, अत्याचार, विभेद र जता भयो। अब चाहिँ विद्यार्थी पार्टीका, चाहिँ अब डक्टर पार्टीका, चाहिँ तपाईँको चाहिँ संवैधानिक आयोग पार्टीका, अदालतका न्यायाधीश पार्टीका, हरेक तह तत्त्वमा पार्टीकै चाहिँ केन्द्रित भएपछि त्यो पार्टीका कार्यकर्ता भइयो। हामी एउटा के भन्दा राष्ट्रिय झन्डालाई एउटा छाता मुनि राखेर हामीले चाहिँ राष्ट्रलाई बचाउनको लागि, मुलुकलाई बचाउनको लागि, नेपाल आमाको पटक पटक चिरहरण भएको अवस्थालाई जोगाउनको लागि, जनताको भाग्य र भविष्य निर्माण गर्नको लागि हामी सबै भएर, देश हाम्रो साझा सम्पत्ति हो, यो सम्पत्तिलाई सुरक्षित, संरक्षित विदेशीको पन्जाबाट मुक्त गरेर नेपाल आमालाई चाहिँ के भन्दा एउटा सिँगारेर एउटा समृद्ध राष्ट्रको चाहिँ परिकल्पना गर्नको लागि हामीले यो आवाज बुलन्द गरेर जनतामा सूचित गरेको हो। हामी कसैको समर्थनमा छैनौँ, कसैको चाहिँ हामीले टिका लगाएकै पनि छैनौँ। हाम्रो चाहिँ लगाउँछौँ भने माटोको टिका लगाएर देशलाई चाहिँ बनाउने सवालमा एउटा व्यक्तिले चाहिँ नि भनौँ एउटा भनौँ भित्री आत्माबाट, अन्तरात्माबाट निष्ठा र प्रणका साथ अगाडि बढ्छ भने त्यो चाहिँ महान हुन्छ। हेर्नुहोस्, त्यसैमा हामी एउटा विश्लेषकको हिसाबले जनतालाई सुसूचित गरेको अवस्था पनि हो। त्यसैले अब यसमा के छ भन्दा राजावादी भनेको छ, राजाको बाधै हुँदैन। आज त मैले भने हिन्दू धर्मै हुनु हुँदैन भन्नुभयो केपी शर्मा ओलीज्यू, पूर्व प्रधानमन्त्रीले। अहिले चाहिँ लडाएर भिडाएर आफ्नो चाहिँ एमालेको एउटा चाहिँ के भन्दा शक्ति, सामर्थ्य, जनसमर्थनमा पनि उहाँको ह्रास आएको अवस्था छ। हेर्नुहोस्, उहाँले हिन्दू धर्मै होइन भन्नुहुन्छ। किन भन्दा पढ्नु पऱ्यो नि। हेर्नुहोस्, अब नपढिकन त केही हुन्न नि। हेर्नुहोस्, तपाईँको के भन्दा ज्ञान त चाहियो नि। ज्ञान नभइकन त केही पनि विचार हो। अब विचारलाई के भन्दाखेरि त्यही विचारले गर्दाखेरि देशमा, विश्वमा चाहिँ रकेट बने, भनौँ त अब त फाइटर विमान बने, अब चाहिँ नासामा चाहिँ परीक्षण भइरहेको छ। वैदिक सनातन धर्म भनेको यो चाहिँ सबैको चाहिँ छाता हो। हाम्रो त के भन्दा धार्मिक स्वतन्त्रता सहित हिन्दू राष्ट्र र कुलको चाहिँ सम्मानित स्थापनाको यो मुद्दा हो। र यो चाहिँ के भन्दा सङ्घीयता भनेको चाहिँ विष वृक्ष हो। यो काल सेतो हात्ती हो, यसलाई पाल्न सकिँदैन। यसमा 8-9 खरब चाहिँ बजेट खर्च भएको छ। पार्टीका चाहिँ भर्ती केन्द्रको रूपमा व्यापार भएको छ। व्यापार नगर्नुहोस्। अहिले चाहिँ के भन्दा भ्यू टावर चाहिएको होइन, कल कारखाना चाहिएको। अहिले तपाईँको चाहिँ के भन्दा यो मेडिकल माफियाहरूले चाहिँ आफ्नो निजी गरेर चाहिँ यहाँ ब्रह्मलुट गरे। नर्स छैन, डाक्टर छैन, युवा छैनन्। सब देश खाली भइसक्यो। यो देशलाई बचाउँ, युवाहरूलाई, युवा नै देशलाई निर्माण गर्ने शक्ति हो। त्यो निर्माणक शक्तिहरू देशमा चाहिँ मातृभूमिलाई र आफ्नो सन्तति र आफ्नो परिवारलाई छोडेर रुँदै रुँदै तपाईँको चाहिँ आज भनौँ अन्तर्राष्ट्रिय विमानस्थलबाट गइरहेको अवस्था छ। यो अवस्थालाई सम्पादन, व्यवस्थापन र चाहिँ पारदर्शी बनाउने अर्थतन्त्र सेफ ल्यान्डिङ अवस्थामा आइसक्यो। अर्थतन्त्र भइसक्यो। अब तपाईँको चाहिँ यो भनौँ राष्ट्रिय अर्थतन्त्रमा धराप भइसक्यो। विदेशी ऋणले हामी चुर्लुमा डुबिसक्यौँ। अब 28-29 हेर्दै जाने भने तपाईँको यिनले खाएको र विदेशी ऋण हिँड्दाखेरि 50 खरब 55 खरब चाहिँ देशको पैसा बाहिर गइसकेको छ। यसको चाहिँ व्यवस्थापन गर्ने त जिम्मेवार सरकार हो नि। सरकारले एउटा 5 जना मान्छे मरेको छ तपाईँको चाहिँ भुइँचुलोले चाहिँ भुइँचालोबाट चाहिँ जाजरकोटमा व्यवस्थापन गर्न सकेका छैन। एउटा बच्ची चाहिँ कान्ति अस्पतालमा चाहिँ उपचार नपाएर मृत्यु आवरण भोग्नु पर्यो। एउटाले 7 तल्लामाथि वीर अस्ट्रेलियाबाट हाम फालेर मर्नु पर्यो। यो दयनीय अवस्थालाई व्यवस्थापन, सम्पादन, पारदर्शी मार्ग चित्र कोरेर होइन, खाका कोरेर देशको विकास, उन्नति, समृद्धि, शिक्षा, स्वास्थ्य, घाँस कपासको व्यवस्थापन र देशलाई बनाउने काममा त सरकारको दायित्व, यो पार्टीका उच्च नेतृत्वको दायित्व। यिनीहरूको त के छ भन्दा एकले अर्कोलाई गाली गरिरहेछ, एकले अर्कोलाई चाहिँ त्यो भावना गिराएको छ। चाहे सामाजिक सञ्जालमा हेर्नुहोस्, चाहे सदनमा हेर्नुहोस्, अब भन्नु हुने भन्न नहुने शब्दावलीको पनि चयन छैन। भाषा समेतमा यिनीहरूले चाहिँ के भन्दा गडबडी गरे अपभ्रंश फैलाएका छन्। हाम्रो चाहिँ तपाईँ हाम्रो जिन्दगीमाथि, देशको भाग्य र भविष्यमाथि, जनताको चाहिँ के भन्दाखेरि भाग्य र भविष्य कुठाराघात गरेका छन्। यो सच्चिने या नाच्चिनेको परिस्थितिमा अझै पनि यो भनौँ यो जनभिडले चाहिँ देखाएको प्रदर्शनलाई आत्मसात गरेर जेन्टलमेन एग्रिमेन्ट गरेर सबैलाई समाहित गरेर सबैलाई पाच्य हुने, ग्राह्य हुनुपर्ने, जनताको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा अगाडि बढ्नु बाहेक विकल्प छैन। हेर्नुहोस्, दुर्गा प्रसादको आन्दोलनमा आएर ऋण बिना हुन्छ भनेको उल्टै 5,000 ऋण लागेर कतिलाई त
यस्तो हो ऋण बिना यो एजेन्डा के छ भन्दा तपाईँले मलाई पैसा दिनु हो, अब 100 कडा 36 वर्षमा दिनु गयो बाँधेर घरा बाँधेर दिएको त होइन। तर के त भन्दा ऋण मिना हुने सम्भावनै हुँदैन। हेर्नुहोस्, किन भन्दा हुन त 2028 सालमा कृषकले लिएको ऋण कतिपय चाहिँ तत्कालीन राजा महेन्द्रबाट चाहिँ मिना भएको अवस्था पनि छ। यो नजिर पनि नबनेको अवस्था होइन। यसको विकल्प के त भन्दाखेरि तपाईँको चाहिँ धन्य हिसाब गर्दाखेरि यो राजस्वदेखि लिएर विद्युतको महसुल 32 खरब छ। हेर्नुहोस्, 32 अरब। हेर्नुहोस्, यी सारा जोड्ने हो भने धन्य तपाईँको चाहिँ 7-8 खरब चाहिँ यो देशमा नै के भन्दा हिनामिना भएको छ। त्यो पैसालाई व्यवस्थापन गरेर नागरिकहरूलाई के त भन्दाखेरि केही रूपमा मिना गर्न सक्ने, अथवा यो मिनाको अर्थ के त भन्दाखेरि लघुवित्तीय ब्याङ्क र सहकारीमा भएका ठगेका व्यक्तिहरूलाई कारबाही गर्ने, उनको सम्पत्ति चाहिँ के भन्दा राष्ट्रियकरण गर्ने होइन, ब्याङ्कहरूलाई राष्ट्रियकरण गर्ने, शिक्षालय विद्यालयलाई राष्ट्रियकरण गर्नेले भएपछि विभेद हुँदैन, सबैलाई समानता हुन्छ। यहाँ त के भइदियो भन्दाखेरि अब ऋणलाई चाहिँ यति मात्र अहिलेको सरकारले ल ठिक छ लघुवित्तीय तब सहकारी ब्याङ्कमा भएका ऋणीहरूलाई अब आफूले 0% रहेको राज्यको पैसा लगेर राखेर चाहिँ 16% चाहिँ ब्याज चाहिँ सरकारले खान्छ। हेर्नुहोस्, जनताको पैसाको चाहिँ ब्याज 7-8% दिन्छ। अब यो लगानी कति जनतालाई कतिमा गर्छ भन्दा 28, 30, 32%मा गर्छ। त्यसले गर्दाखेरि यसलाई के भन्दा ऋण तिर्नै पर्छ। राज्यको सम्पत्ति, यो कुनै व्यक्तिको सम्पत्ति होइन। यो सम्पत्ति भनेको हरेक जनताले रगत र पसिना बगाएर कमाएर ब्याङ्कमा राखेर आफ्नो भविष्य र भावी सन्ततिलाई व्यवस्थापन गर्न राखेको पैसा यसरी यिनीहरूले के भन्दा माडवारीले के दोष दिनुहुन्छ? यो माडवारीलाई एउटै माडवारी सिओ छ, एउटै ब्याङ्क त्यसैको छ, फ्याक्ट्री त्यसैको छ, पैसा त्यसैको छ, सारा राज्य शक्ति त्यसरी चलाएछ भने त्यो चलाउनु दिने को भन्दा त यहाँको नेतृत्व हो भने नेताहरू नै दोषी हुन्। तैँले माडेले यस्तो गरौँ खायो भने माडेलाई यहाँसम्म पुऱ्याएर त्यो व्यवस्थापन गर्ने त देशको सरकार र उच्च स्तरीय पार्टी हुन् कि होइन? त्यो माडेले त दोष दिने आवश्यक छैन। विगतमा त टाटा बिर्लाले राज्य इन्डियाको चाहिँ तपाईँको चाहिँ के भन्दा उ गरेको थियो। यहाँ त के भइदियो भन्नुहुन्छ भने मार्क्सोमा चाहिँ खोसास्टी के भने एउटा राष्ट्रपति थियो, त्यो जर्मनमा बसेको थियो। त्यो बेला चाहिँ के भन्छ सब चाहिँ यो सोभियत रुस चाहिँ विखण्डन हुन थाल्यो भने सारा विदेशमा गएका मान्छे लाखौँ मान्छे आइसक्यो। मार्क्सको मान्छेहरू के गरे भन्दाखेरि त्यो आन्दोलनमा सहभागी भएन, उनीहरू फर्केर गए। पछि चाहिँ के भयो भन्दाखेरि अब पछि उनलाई साथ नदिएर त मार्क्सकोमा बस्ने मान्छेहरूले साथ दिँदाखेरि त्यहाँका मान्छेले साथ दिएनन्, आखिर दमन गरेर अब तपाईँको सोभियत सङ्घ चाहिँ विखण्डन भयो। त्यस्तै यहाँ के छ भन्दा तपाईँले तर्किने खोज्या जबसम्म काठमाडौँ, भक्तपुर, काठमाडौँ, ललितपुरका नेवार समुदायका सम्मानित व्यक्तित्व र नेतृत्वहरू युवाहरूले यो चाहिँ हाम्रो चाहिँ पहिचान, हाम्रो इतिहास र देशको लडाइँ हो, यो मेरो देश हो, यसलाई बचाउनु पर्छ, भ्रष्टाचारबाट मुक्ति हुनुपर्छ जबसम्म भन्दैन तबसम्म यहाँ चाहिँ कुनै परिवर्तन हुँदैन। गुठी विधेयकमा पनि म पनि थिएँ। यो त वाहियात कुरा भइहाल्यो नि। त्यो काठमाडौँ, ललितपुर र भक्तपुरका सोझा साझा नेवार समुदायलाई किन उचालिरहने क्या? उनीहरू आन्दोलनमा आइदिए, 7 साल सम्पन्न भयो होइन, सफल भयो। उनीहरू आन्दोलनमा आइदिए, तपाईँको 46 साल सफल भयो। उनीहरू आन्दोलनमा आइदिए, तातो गोली थापिदिए, तपाईँको 62-63 सफल भयो। तर आजसम्म काठमाडौँ, ललितपुर, भक्तपुरका एउटा नेवारको छोरो पनि खोइ प्रधानमन्त्री बनेको छैन। होइन, त्यसमा समावेशीको हिसाब कसले बनाउँछ समावेशी? अब तपाईँको झापाको एउटा बाहुनलाई प्रधानमन्त्री बनाइदिनु छ, आठराईको अर्को बाहुनलाई प्रधानमन्त्री बनाइदिनु छ, अनि तातो गोली छातीमा खाइदिनु पर्ने चाहिँ काठमाडौँका नेवारले, भक्तपुरका नेवारले भने होइन। यो तपाईँको भने अत्यन्त उत्तम छ। हेर्नु, जति आन्दोलन भए यसमा चाहिँ काठमाडौँ उपत्यकावासीको योगदान नभइकन यहाँ परिवर्तन भएको होइन। हेर्नुहोस्, 24 घण्टा उचालेको छ। तर चाहिँ के भने यहाँका मान्छेहरू आनन्दले बसेका होइन। ठिक छ, यो कुरो के त भन्दा हाम्रो भनाइ केही रह्यो। अब नेवारी समुदायको मरिचमान त राजा पाला त त्यहाँनिर मरिचमान सिंह त प्रधानमन्त्री बनेको थियो नि त। अब तपाईँको गोल्छे जे भने जातीयता हिसाबमा जाने भने हुन त कुनै मानिसको जात हुँदैन, आफ्नो कुनै नेवार आज भयो त प्रधानमन्त्री भने। अब चाहिँ गोल्छे सार्की पनि मन्त्री बनाएको थियो, त्यो दृष्टान्त छ। तर के त भन्दाखेरि उपत्यकावासीहरूले पटक चाहिँ सबैलाई समर्थन गरे र चाहिँ यहाँसम्म 63 सम्मको चाहिने र अहिलेसम्मको परिस्थितिमा चाहिँ यिनीहरूले धानेको अवस्था हो। यहाँ मुस्ताङबाट तपाईँको चाहिने चितवनबाट अब झापाबाट चाहिँ आन्दोलन भएर परिवर्तन हुँदैन। हेर्नुहोस्, यो देखिएकै कुरा हो। त्यसमा के भइदियो भन्दा अब चाहिँ शेरबहादुर अब यो सबै यो यहाँसम्मको यो देशलाई व्यथिति पार्ने डिजाइन अन्तर्गत चाहिँ यो कहाली लाग्दो वर्तमान र अनिश्चित भविष्यको पर्खाइमा देशलाई यहाँसम्म पुर्याउने मुख्य मूल पात्र भनेको स्वर्गीय गिरिजाप्रसाद कोइराला नै हुन्। त्यो स्पष्ट कुरा हो, हामीले बुझेको कुरा हो। कतिपय कुराहरू भन्न हुन्छ, कतिपय भन्न हुँदैन, त्यो यथार्थ हो। जहाँसम्म के र भन्दा आज चाहिँ शेरबहादुर देउपा, पुष्पकमल दाहालज्यू, केपीज्यू, अब झलनाथजी, दाउराम भट्टराई, माधव नेपाली 5-6वटा नेता बाहेक अर्को विकल्प कहाँ भयो भने यिनैकै चाहिँ पूजा गर्दा गर्दै, यिनैकै चाहिँ दास बन्दै देश त यिनले भड्खालो बोलायो।
न चाहिँ शिक्षा भयो, न शिक्षाको विकास भयो, न कृषिको विकास भयो, न स्वास्थ्यको विकास भयो, न जनताले राम्रोसँग पढ्न पाए। यहाँ 10-12 क्लास पढ्दा बित्तिकै उनीहरूलाई बाहिर हिँड्ने त्यो वातावरण तयार गरे, बाध्यात्मक रूपमा चाहिँ युवा पलायन भए। यो अवस्थालाई अब सबैले बुझ्ने कुरा हो। मैले त के आह्वान भन्दा पनि स्वस्फूर्त आह्वान हुनु पर्यो। दबाब र रबाफले त केही हुँदैन, क्षणिक मात्रै हो। आज यिनीहरूले भनेका छन्, आज चाहिँ के भन्दा पहिला शेरबहादुर प्रधानमन्त्री भएको थियो, अहिले प्रचण्ड हुनुभएको छ, भोलि केपी होला या नहोला, आफ्नो ठाउँमा चुनाव होला या नहोला, त्यो आफ्नो ठाउँमा छ। तर रहेको कुरो भन्दा यी 5जनाको सेरोफेरोले देशलाई त हरिकङ्गाल बनायो। यिनीहरूले कसको अब एउटा प्रधानमन्त्री 5 पटक भयो, ल के 6 पटक दिने देउपालाई 6 पटक दिए देश बनाउनुहुन्छ, केपी 2 पटक हुनु, 3 पटक दिए बनाउनुहुन्छ, प्रचण्ड 3 पटक हुनु, कति चाहिँ पटक प्रधानमन्त्री देशको विकास समृद्धि चाहिँ उन्नति हुन्छ? यो प्रश्नको सवाल हो। त्यही भएर उपत्यकावासीको के भन्दा अहिलेको शासन प्रणाली ठिक छ कि छैन, होइन, अथवा हामीले पाउने कुराहरू पाएका छ कि छैनौँ, अथवा हामीले चाहिँ देशको लागि लडेकोमा हाम्रो पनि प्रधानमन्त्रीत्वको त्यो भनौँ के हुनुपर्छ, प्रतिनिधित्व हुनुपर्छ भन्ने त्यो पनि उहाँहरूले राख्न सक्ने कुराहरू हो नि। तर त्यसमा चाहिँ के छ भन्दाखेरि अब मेरो आफ्नो तात्विक तौर त तपाईँलाई समर्थन गर्दै जबसम्म उपत्यकावासीहरूले अन्तर समीक्षाबाट चाहिँ यो कुरा बेठिक छ, यिनीहरूको चाहिँ यो शासन पद्धति बेठिक भयो, यिनले चाहिँ धर्म संस्कृति पहिचान समेत मेटाए। अब चाहिँ के भन्छ, हाम्रो चाहिँ आफ्नो पहिचानको लागि पनि हामी आफै स्वस्फूर्तमा लड्नुपर्छ। अरूको नेतृत्व भन्दा नि हामी स्वयं जाग्नुपर्छ भन्ने चाहिँ अन्तर समीक्षा हुन सकेन भने सम्भव छैन। यो सत्य कुरा। अब के होला त दुर्गाप्रसाद अब झापा फर्किने मात्रै हो? राजा फर्काउन त सकेन, अब झापा फर्किने हो? अब दुईटा कुरो, अब आन्दोलनको त अब सुरुवात भन्ने कुरो, अब चरणबद्ध भन्ने कुरा छ। चरणबद्धमा पनि जनताको समर्थन नभइकन चरणबद्धताले व्यवस्थापन, सक्षम व्यवस्थापन र सक्षम नीति र निर्माण नगरिकन यस्तो हालले चाहिँ अगाडि बढ्न चाहिँ हिजोको परिस्थितिबाट चाहिँ मान्छेको समर्थन चाहिँ कम देखिया छ। स्पष्ट सत्य बोल्नुपर्छ। यसमा चाहिँ मैले भने जस्तै सबै चाहिँ एकीकृत भएर चाहिँ एउटै मुद्दा, एउटै बाटो, एउटै गन्तव्य हो। यस्तो चाहिँ अब विगतका तिता मिठाहरूलाई हामीले पखालेर अगाडि जानुपर्छ भन्ने कुरा आयो भने त मैले भन्न सक्दिनँ, होइन भने यो अवस्थाबाट चाहिँ अब दुर्गाप्रसादले चाहेको अवस्था हुँदैन। अब दुर्गाप्रसादको चाहिँ एजेन्डालाई चाहिँ प्रचण्डजीले एजेन्डा बनाइदिएर तिम्रो ऋण यति समय म तिर्छु मिलाउँछु भनेर त्यो डाइभर्सन हुनु पनि सक्छ। अब मैले भनि नै सकेँ, जबसम्म चाहिँ यो उपत्यकावासीले सहयोग दिँदैनन् तबसम्म यो सफल हुँदैन। स्पष्ट भन्नु पर्यो। हामीलाई कुनै कसैको चाकरी गर्नु छैन। तथापि चाहिँ के भने अर्को एक थान के भन्छ, बाबुलाई नेता बनाउनको लागि उपत्यकावासी अब मर्दैनन् क्या, बुझिसक्यो, धेरै बुझिसक्यो उपत्यकावासीले। होइन, ठिक छ, बाहिर उपत्यकावासीले आफूले मैले भने नि अर्को झापालाई, एउटा झापाले छोडेर अर्को झापालाई हिरो बनाउनको लागि उपत्यकावासी मर्छन्। यिनीहरूबाट त देश बन्दैन, त्यो स्वाभाविक कुरा हो। उहाँहरूलाई असत्य लाग्ला, तर दुर्गाप्रसाद पनि तिनैका सन्तान, तिनैका स्कुलिङमा हुर्किएका, तिनैका लाडप्यारमा हुर्किएका व्यक्ति होइन भने होइन। उनीबाट तिनका लागि आउँछन् त भने हजुरबा नातिको लडाइँमा अनि उपत्यकाका के भन्छ दुर्गाप्रसाद एउटा मेडिकल व्यवसाय पनि हुन्। उनको अब चाहिँ अब ब्याङ्कमा ऋण पनि छ, ब्याज तिरेका अवस्थाहरू छन्, त्यतातिर नजाउँ। रहेको कुरो के भन्दा हजुरबा नातिको लडाइँमा अब उपत्यकावासीले दुर्गाप्रसादजी चाहिँ के भन्दाखेरि अब चाहिँ पहिला माओवादी जनउद्यममा पनि जानुभयो, अब शिविरमा पनि बस्नुभयो, चाहिँ अब प्रचण्डजीलाई बा नै भन्नुहुन्छ, अब केपीजीलाई हजुरबा नै भन्नुहुन्छ। उहाँले लगेर चाहिँ अब उहाँलाई मार्सी चामल खाएका कुरा त छरपष्ट आइसकेका छन्। अब चाहिँ के त भन्दाखेरि उहाँले सबै कुराहरूको चाहिँ बुझेको हुनाले अब केही न केही नेतृत्वबाट गल्ती भएको छ, गल्तीको पर्दाफास चाहिँ हुन्छ भन्ने चाहिँ एकापल्ट डर भएको हुनाले चाहिँ केही समयलाई चाहिँ अब सामाजिक सञ्जालका कुराहरू पनि आए, निषेधाज्ञाका कुराहरू पनि आए। अब भनौँ यो सामाजिक सञ्चारमा चाहिँ नियन्त्रण गर्ने कुराहरू पनि आए। एक प्रकारले चाहिँ उहाँहरूले यो गर्नु चाहिँ गल्ती र कमजोरी नै हो। त दुर्गाको चाहिँ एजेन्डालाई चाहिँ नराम्रो भन्न चाहिँ मिल्दैन। म त समर्थन राम्रो राष्ट्रिय पक्षमा समर्थन गरेको मान्छे हो। तथापि चाहिँ के भन्दाखेरि सधैँ चाहिँ अब यही चाहिँ यो घुमिफिरी सेरोफेरो तेरो मेरो भन्ने हिसाबमा चाहिँ हुन्छ भने तात्विक चाहिँ परिवर्तन र चाहिँ परिमार्जन हुन सक्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, यो तथ्य कुरा। थ्याङ्क यू भेरी मच। धन्यवाद। जय जननी जय मधु।